चाहँदा नचाहँदै पनि त्यस्तो कुराहरुको सामना गर्नुपर्ने हुन्छ। अब यो चाहिँ खास भने एकदम क्लोजली पारिवारिक म्याटर हैन, तर यही समयमा रिलीजको समयमा चाहिँ यस्तो कुराहरु आउँदा हामी पनि एकदमै सरप्राइज भयो कि किन यस्तो भन्दा आज भन्दा त्यो पनि धेरै वर्ष अगाडिको कुरा हैन। म भन्न चाहन तर केही चाहिँ कुराहरु के हामीले उत्साहिएको पनि छ भन्ने कुराहरु आयो हैन, हाम्रो कुराकानी भइरा छ। यो चाहिँ एकदमै पर्सनल फ्यामिली म्याटर हो। मर्निङ शोबाट चाहिँ बिस्तारै गाई गई हैन, जजले हेर्नु भयो मेसेजहरु गर्न थाल्नु भयो, रोलहरु गर्न गाह्रै लाग्छ मलाई हैन, अझ त्यसमाथि पनि दुई डबल रोल दुईवटा क्यारेक्टर एउटै मुभीमा त्यो चाहिँ झन् गाह्रो हुँदो रहेछ। अब एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टर हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेटी चाहिँ भएको थियो। दुईवटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ। मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्। जुन ठाउँमा आउनुपर्ने क्यारेक्टर त्यो ठाउँमा लिएर आएको भएर तपाईँलाई मन पराएको, त्यसले गर्दा फेरि रेकर्ड तोड्ने भन्ने कुरा भन्दा पनि सब्जेक्ट फरक छ, उहाँहरूको कन्टेन्ट फरक छ, हाम्रो कन्टेन्ट फरक छ। अब यो कन्टेन्टलाई दर्शकले कसरी लिनुहुन्छ होइन? आज तेल भिजाले जुन यो माहौल बनायो त्यसको सबैभन्दा ठुलो श्रेय चाहिँ मलाई जान्छ। तर अब पूजा सङ्घको त अब रोलै सेन्टर रोल छ, कुरै नगरौँ। त्यसमाथि अब हिरोको त्यस्तै छ, हिरो वर्षा रावतको त्यस्तै छ, नेपाली कलाकारले पनि एउटा विदेशमा टक्करमा गएर बनाएको छ यो फिल्म। मनमा भावुक भयो, कता कता हृदय ठक्क अडे जस्तो भयो। यो कसले भन्दा यो विषयवस्तु, यो धेरै पहिले उठाउनु उत्थान गर्नुपर्ने विषयवस्तु हो। धेरै पछि मैले आदरणीय पूजा चन्दीलाई देखेँ, उहाँको दमदार अभिनय ज्यादै मन छोयो मलाई। मलाई एकदमै राम्रो लाग्यो, एकदमै क्युट लाग्यो, हँसायो पनि रुवायो पनि सबै कुरा गरायो। यो फेरि भन्नुको निम्ति भने होइन है, मैले म साँच्चीकै धेरै पछि चलचित्र हेरेको यति राम्रो बनाएर चाहिँ भेरी स्विट कि मलाई के लाग्यो भने म पनि फिल्म बनाउनु पर्छ जस्तो लाग्यो। कस्तो लाग्यो त आज पूजा चन्दीको कम्प्याक, किनभने धेरैजना तारिफ पनि गर्नुभएको छ। उसलाई फोन गर्छु, जान साथै फोन गर्छु र भन्छु उसलाई, सी इज सो एक्साइटेड, उसलाई एकदमै रिभ्यू कुरिरहेछ उसले। सबस्त एन्टरटेनमेन्ट आम दर्शकहरू किनभने तपाईँहरू त मिडिया हो नि त होइन, तपाईँहरू फिल्म प्रोसेस बुझेको मान्छे, तपाईँहरूले मलाई एप्रिसिएट गर्नुभयो, थ्याङ्क यू सो मच त्यसको लागि होइन। र आम दर्शकहरू पनि मलाई माया गर्नुहुन्छ भन्ने विश्वास छ, उहाँहरूबाट सुन्न बाँकी छ। जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै पायो भन्ने रिभ्यू चाहिँ। अब आज डे वान हो होइन, हामीले जस्ट आफ्टरनुन सो हेऱ्यौँ, मर्निङ सोबाट चाहिँ बिस्तारै गाई गई होइन, जसले हेर्नुभयो मेसेजहरू गर्न थाल्नुभयो, फेसबुकमा आफ्नो वालमा पोस्ट गर्न थाल्नुभयो, त्यही भएर ल ओके यो चाहिँ राम्रो साइन हो है, यो चाहिँ एउटा उज्यालो केही कुराहरू हो, हामीले यसलाई एड्याप्ट गर्नुपर्छ भन्ने चाहिँ फिल भयो होइन। अब बाँकी त अब छ नि त होइन, अझै धेरै दिन बाँकी छ, अब दर्शकहरूले यसलाई अझ बढी कसरी साथ दिनुहुन्छ त्यो कुराहरू हेर्न बाँकी छ होइन, त्यस कारण इगरली वेटिङ के। जस्तो बिपिन दाईलाई चाहिँ के अरे यङभन्दा पनि कति राम्रो सुहाएको होइन, अनि बुढो भन्दाखेरि पनि त्यस्तै राम्रो कि दाई, डबल रोल गर्न कतिको गाह्रो रहेछ? रोलहरू गर्न गाह्रै लाग्छ मलाई होइन, अझ त्यसमाथि पनि दुई डबल रोल दुई दुईवटा क्यारेक्टर एउटै मुभीमा त्यो चाहिँ झन् गाह्रो हुँदो रहेछ। तर गाह्रोको बावजुद पनि रमाइलो चाहिँ भयो होइन, र यहाँहरूले त्योभन्दा पनि मुख्य कुरा चाहिँ यहाँहरूले इन्जोय गरिदिनु भयो होइन, राम्रो चाहिँ रिभ्युजहरू पाइरहेको छौँ, यसको लागि चाहिँ यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ। जस्तो स्क्रिनमा हामीले जति पनि हजुरलाई देख्यौँ नि, हजुरकै स्क्रिन छ क्या पुरै, त्यो भिडियो के अरे मुभी नै हजुरमा बनिरहेको छ होइन, मेबी हजुरले त रेस्ट गर्ने पनि टाइम पाउनु भएन कि जस्तो लाग्यो। यो सत्य हो, सत्य हो। अब एउटा क्यारेक्टर गर्दा होइन होइन, अलिकति अब ड्युरेसन पनि मेरो दुवै क्यारेक्टरहरूको छ होइन, दुवै क्यारेक्टरहरू मुख्य पात्रहरू हुन् सिनेमाका, त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टर हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेटी चाहिँ भएको थियो, तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेटी बिर्साइदिएको छ। स्क्रिनमा हामीले हजुरलाई देख्दाखेरि चाहिँ एकदमै मैले आफ्नो घरको दाजुभाइ कति उहाँहरू चाहिँ केटाहरू मान्छेले चाहिँ कतिवटा कुरालाई चाहिँ त्याग्नु हुँदो रहेछ भने म एकदमै टच भयो दाइलाई देखेर। हजुर एकदमै कतिको मुस्किल हुँदो रहेछ दाइ, हजुर त एउटा घरमा छोरा पनि हुनुहुन्छ प्लस होइन, एउटा यत्तिकै पनि तपाईँको चाहिँ एउटा परिवारको सदस्य हुनको लागि पनि कति डिसिप्लिनहरू चाहिँ यसै पनि त्यो हुनलाई मात्रै पनि मेन्टेन गर्नुपर्ने हुन्छ, कति त्यो फलो गर्नुपर्ने हुन्छ होइन। अब गौरव अधिकारी भनेको चाहिँ एउटा यस्तो मुख्य पात्र हो अथवा चाहिँ यस्तो जिम्मेवार व्यक्ति हो जसले जसको होप चाहिँ आमाको पनि उयो हो, उसको श्रीमतीको पनि दुवै हो, ऊ दुवैलाई चाहिँ
दुवैलाई बराबर अथवा दुवैलाई चाहिँ उसले राख्न चाहेको छ हैन त्यसैले चाहिँ अब दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या अस्त व्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो कसैलाई पनि नराम्रो आँखाले हेर्दैन हैन अनि दुवैलाई मिलाउने प्रयास हरसम्भव गरिरहेको हुन्छ अब यो चाहिँ हामी समग्र एउटा पुरुष जातिको अथवादेखि यो चाहिँ सबैले भोगिरहेकै कुरा हो जस्तो लाग्छ मलाई रिचा म्यामलाई एउटा सोधौँ होइन सानो बच्चाहरूले पनि म त कि त वकिल भन्छु कि त एक्ट्रेस भन्छु तर जे भन्छु रिचा म्याम जस्तो भन्छु भन्दै हुनुहुन्छ सानो बच्चाहरूले पनि होइन प्लस अनि कतिजनाले चाहिँ त्यो समयमा त मैले रिचा म्यामको फिल्मै हेरेको थिइनँ तर आजबाट म बिग फ्यान भएँ भन्दै हुनुहुन्छ क्या यो कम्प्लिमेन्टलाई कसरी लिनुभयो तपाईँले सो नाइस मैले सुनिरहेको छैन प्लिज मलाई सुनाउनुहोस् थ्याङ्क यू भन्न चाहन्छु होइन किनभने यो अन्नपूर्ण खरेल भन्ने क्यारेक्टर साँच्चै पनि एउटा इन्सपिरेसनल क्यारेक्टर हो तपाईँले आफै हेर्नुभयो धेरै स्पोइल नगरौँ स्टोरी होइन आफैमा एउटा बोल्ड अब प्रोटोटाइप हुन्छ नि समाजमा अलि त्यस्ता महिलाहरू कमै हुन्छन् होइन त्यस्ता डिसिजन गर्ने महिलाहरू कमै हुन्छन् पढे लेखेको परिवारलाई पनि माया गर्ने सो या अलिकति राम्रो क्यारेक्टर हो त्यो बोल्ड क्यारेक्टर हो तर हुन्छ नि अलिक कमन भएन कि क्यारेक्टर त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त त्यही भएर पनि स्क्रिनमा कम देखिनु भयो भन्ने धेरैको गुनासो पनि रह्यो कि त्यो गुनासोलाई कसरी कम देखाइनु भयो आफ्नै अब त्यही कम देखाएको भएर नै रिचा म्यामलाई कम देखाइयो भनेर धेरैले गुनासो गर्दै हुन्छ किन कम देखाउनु भयो उहाँलाई सिनेमा हेर्दा फेरि तपाईँलाई त्योभन्दा अगाडि धेरै ठाउँमा ल्याएको भए त्यो सिनेमालाई राम्रो हुन्थेन कि जुन ठाउँमा आउनुपर्ने क्यारेक्टर त्यो ठाउँमा लिएरको भएर तपाईँलाई मन पराएको थियो बस्दा त्यसले गर्दा फेरि त्यो छोटो छ तर मिठो छ नि होइन त्यही भएर अब धेरै ल्याउनु त राम्रो कुरा भयो नि त स्टोरी अनुसार ल्याउनु पऱ्यो दर्शकले कुरा गरिरहँदा पूर्ण बहादुरको हरेक रेकर्डलाई यो मुभीले तोड्छ पनि भन्दै हुनुहुन्छ होइन उहाँहरूको कुरासँग कति सहमत हुनुहुन्छ डिरेक्टर सरबाट रेकर्ड तोड्ने भन्ने कुरा भन्दा पनि सब्जेक्ट फरक छ उहाँहरूको कन्टेन्ट फरक छ हाम्रो कन्टेन्ट फरक छ अब यो कन्टेन्टलाई दर्शकले कसरी लिनुहुन्छ होइन त्यसमा जाने कुरा हो बाँकी अब रेकर्ड तोड्ने नतोड्ने भन्ने कुरा त दर्शकको हातमा हो होइन भर्खर आजबाट सुरु भएको छ आज अब यो हरेक दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ त्यसको कारणले गर्दाखेरि चाहिँ अब होपफुल्ली राम्रो होला मलाई त एकदम राम्रो छ अरू फिल्ममा एउटा टिसी ल्याउनु पर्थ्यो यो फिल्ममा दुईवटा टिसी लिएर आउनुपर्छ यसले नो डाउट डेफिनेटली आगो बाल्छ किनभने अहिले नेपाली फिल्मको हुइम र सम्पूर्ण जनता हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि नेपाली फिल्ममा माया गर्ने एउटा हुइम सबैको एउटा लहर आउँछ यो फिल्म हेर्ने लहर आएको छ र 101 सबै जम्दै आएको हुनाले यसले सबैभन्दा बढ्ता रेकर्ड तोड्छ भन्नेमा म विश्वास छु होइन यसमा त अब लुकेर बसेको होइन कि केही सिकिरहनु भएको रहेछ त्यो किनभने राम भगवान् पनि वनवास जानुभएको थियो नि त्यस्तै उहाँहरू पनि केही सिक्नुभयो लर्न गर्नुभयो त्यसको लामो समयको प्रति चाहिँ अहिले तपाईँहरूले त्यो भिसन देखिरहनु भएको छ लुकेको होइन विपिन सरलाई म एउटा सोधिहालेँ कि भएको बेला होइन फिल्ममा चाहिँ दुईजनासँग छ रोमान्स होइन पूजा म्याम वर्षा म्यामसँग तपाईँ सँगसँगै हुनुहुन्छ एकछिन पनि एक्लो हुनु भएको छैन अहिले दुवैजना हुनुहुन्न क्या कस्तो फिल भइरहेछ कस्तो फिल भइरहेछ अब यो किन हो थाहा छैन उहाँहरू अब खासमा चाहिँ पूजा जुन चाहिँ यता हुनुहुन्न होइन वर्षाजीको पनि अब त्यो मतलब आज आउनुभएको होला भन्ने सोचेको थिएँ उहाँहरू लगायत मैले सबैजना जति इन्भल्भ हुनुभएको थियो हाम्रो टिममा होइन जति चाहिँ काम गर्दाखेरि जति पनि हामी इन्भल्भ भएको थियौँ सबैलाई मैले मिस गरिरहेको छु सबै अहिले अगाडि भइदिएको भएदेखि चाहिँ यो चाहिँ सेलिब्रेट गर्ने बेलामा चाहिँ अझ राम्रो हुन्छ स्पेसली हामीले चाहिँ हजुरलाई होइन वर्षाजीसँग टक्क हात चाहिँ मातेर आउनुहुन्छ होला सोचेर तर हजुर दिदीसँग हलमा यसरी देखियो के भन्न चाहनुहुन्छ यसमा चाहिँ यसमा चाहिँ म खासै मैले भनिहालेँ खासै केही भन्न चाहनु केही भन्न चाहनुहुन्न वर्षाजीले चाहिँ स्क्रिनमा मभन्दा पनि अझ बढी विपिन राईको क्यारेक्टर चाहिँ पूजादीसँग बढी म्याच गराएछ भनेर भन्नुभएको थियो हामीलाई होइन तर हजुरलाई चाहिँ कसँग म्याच गरे जस्तो लाग्यो
मलाई त दुबईसँगै मैले काम गर्दाखेरि दुबईसँग म्याच गरोस् भन्ने भावनाले नै काम गरेको हो होइन. मैले वर्षासँग पनि आफ्नै किसिमले सौरभको गौरवको क्यारेक्टर चाहिँ वर्षासँग म्याच गरोस् अनि सूर्यबहादुरको क्यारेक्टर चाहिँ पूजा दिदीसँग म्याच गरोस् भन्ने सोचेको थिएँ. त्यही नै भयो, त्यही नै हो मेरो लागि पनि. दुबईसँग आफ्नो आफ्नो हिसाबको चाहिँ त्यो पेयर हो नि त होइन, दुइटा छुट्टा छुट्टै पेयर हो. त्यो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नै विशेषताहरू छन् दुबई पेयर. अहिले श्रीमा अब हामीलाई त कस्तो लाग्यो भन्ने भन्दा पनि यो त अब दर्शकले दिने प्रतिक्रियाको कुराहरू हो होइन. अब हामी त श्रीमाको चाहिँ एउटा पात हौँ, हामी पात भएपछि त डेफिनेटली हामीलाई त राम्रो राम्रो लाग्छ नै. तर श्रीमाको अब अहिले हामीले चाहिँ दर्शकहरूको माझमा यो श्रीमा पसिसकेका छौँ. आज फर्स्ट डे, आज फर्स्ट डे फर्स्ट डोज जुन सोको जुन बाहिरबाट जुन रिभ्यूहरू आइरहेको छ सुपर एक्सिलेन्ट आइरहेको छ. त्यस कारणले अब श्रीमा मैले भन्दा पनि तपाईँ दर्शकहरू जति जो जाँदा हुनुहुन्छ जसले जाँदाबाट हेर्नु भएको छ उहाँले दिने रिभ्यू हो, उहाँले दिने प्रतिक्रिया हो. किनकि अब जनता जनता नै जनार्दन हो. होइन तेल भिजाले कति हल्लाउला भन्दा पनि अहिले समग्र चलचित्र उद्योग हल्लाएको अवस्था छ. किनकि विगत तिन महिनादेखि जति पनि सिनेमाहरू लागेका छन् ती सम्पूर्ण सिनेमाहरूले चाहिँ एक किसिमको तहलकै मजाको अवस्थामा हाम्रो तेल भिजा फेरि आएको छ, अर्को तहलका मजामा आएको छ. त्यस कारणले चलचित्र उद्योगमा एक किसिमको चलायमान भएको अवस्थामा मलाई लाग्छ तेल भिजालाई पनि धेरैजना नेपाली दर्शकहरूले माया गर्नुहुन्छ र त्यो मायाको परिणाम हल्लिन्छ नि. होइन सो मात्र एकदम होइन, सोमा चाहिँ अब अरू सिनेमाको बारेमा चाहिँ अब त्यो मैले भन्न मिलेन. तर चलचित्र तेल भिजाको बारेमा जति पनि सोहरू हामीले पाएको छौँ एक्सिलेन्ट सो पाएको छौँ. त्यो किन पाएको भन्दाखेरि किनकि नेपाली दर्शकहरूले माया गरेको व्यक्तित्वहरू विपिन कार्की, वर्षा राउत, रिचा घिमिरे, पूजा चन्द लगायत, बुद्धि तामाङ लगायतका ती व्यक्तिहरूको चाहिँ अभिनय हेर्नुको लागि पनि उत्साहित भएको कारणले धेरैवटा सोहरू चाहिँ चलचित्र तेल भिजालाई दिएको. आज तेल भिजा होइन अब एकदमै चाँडो छ केही कुराहरू भन्नुको लागि, तर आज तेल भिजाले जुन यो माहौल बनायो त्यसको सबैभन्दा ठुलो श्रेय चाहिँ उहाँलाई जान्छ. किनभने उहाँले डिरेक्सन मात्र गर्नुभएको छैन कि उहाँले आफ्नो लाइफको दुई वर्ष यो फिल्मलाई दिनुभएको छ कि. सो उहाँको लागि चाहिँ बिग राउन्ड अफ अप्लॉज. मेरो चाहिँ दुईवटा बेबीलाई चाहिँ मजाले तेल लगाएको हो होइन, स्पेसली मेरो मिडल वान है माइलो बच्चालाई चाहिँ मैले आफै छ महिना आफ्नै हातले बिहान र बेलुका तेल लगाएको छु कि. तर मेरो छोरीको लागि, मेरो थर्ड बेबीको लागि चाहिँ उसलाई तेल लगाएको एलर्जी हुन्थ्यो होइन. अनि मम्मीले चाहिँ के गर्नुहुन्थ्यो भने त्यो लोसनहरू लगाउने, तुरन्त नुहाइदिने, अनि ओइल पनि अलिकति चेन्ज गर्नुभयो तेल होइन. त्यो तेल लगाएपछि पनि तुरन्त नुहाइदिने गर्नु थाल्नुभयो कि, किनभने त्यो तेल लगाएपछि उसलाई एलर्जी हुन्छ. सो हरेक बच्चा फरक हुन्छ, हरेक बच्चाको स्किन फरक हुन्छ, त्यो सेन्सिटिभिटी फरक हुन्छ होइन. हो म मान्छु कि सबै बच्चालाई तेल मालिस सुट हुन्छ भन्ने चाहिँ छैन. फ्लेम हेरिसकेपछि फ्लेमको हिरो जस्तो भयो होइन. म हाम्रो त यो कोलाबोरेसन हो होइन, किनभने सबै क्यारेक्टरको आफ्नो एउटा आर्क छ, डाइनामिक छ होइन. मेरो फेभरेट भन्नुपर्दाखेरि चाहिँ मलाई विपिनको डबल रोल एकदम मनपर्छ. अब यो मोमेन्टमा म खास पूजा दिदीलाई पनि यति मिस गरिरहेको छु किनभने हामीले यस्तो राम्रोसित कोलाबोरेट भएर काम गरेको होइन. अब अहिले तपाईँहरूलाई भेट्ने बेलामा पूजा दिदी हुनुहुन्न, वर्षा त अलिकति समस्यामा पनि देखियो होइन. आज पूजा दिदीलाई पनि मैले एकदम मिस गरिरहेको छु, वर्षालाई पनि मिस गरिरहेको छु. हामी सबैजना सँगै भएर यसरी बोल्न पाउँदा कस्तो खुसी हुन्थ्यो होला होइन, दर्शकहरूसँग बसेर हेर्न पाउँदा खुसी हुन्थ्यो होला. र यो कुरा दर्शकहरूले मलाई माया गर्नु म एकदमै आभार प्रकट गर्छु. तर हाम्रो चाहिँ एउटा राम्रो टिम एफर्ट चाहिँ भएको कि. अहिले तपाईँको फ्लेम लागिरहेको छ, तर फ्लेम प्रदर्शन भन्दा अगाडि चाहिँ बाहिर चाहिँ अरू नै कुराहरू के छ यो विषयमा, के हो त्यो अडियन्सहरूलाई यति एक्साइटेड भइरहेको छ कि विशाखको फ्लेम हेर्न जाने जाने. तर अब यस्तो नराम्रो कुराहरू बाहिरको फ्लेमलाई पनि के हुन्छ यस्तो छ. कहिलेकाहीँ कतिपय कुराहरू एकदम अनफर्चुनेट के एकदमै ट्रेजिक भइदिन्छ होइन. कहिलेकाहीँ चाहिँ नचाहँदा नचाहँदै पनि त्यस्तो कुराहरूको सामना गर्नुपर्ने हुन्छ. अब यो चाहिँ खास भने एकदम क्लोजली पारिवारिक म्याटर हो होइन, तर यही समयमा रिलिजको समयमा चाहिँ यस्तो कुराहरू आउँदा हामी पनि एकदमै सरप्राइज भयौँ कि किन यस्तो भन्दा. आजभन्दा त्यो पनि धेरै वर्ष अगाडिको कुरा होइन. अब म भन्न चाहन तर केही केही चाहिँ कुराहरू के हामी नै उत्साहिएको पनि छ भन्ने कुराहरू आयो होइन. हाम्रो कुराकानी भइरहेको छ, यो चाहिँ एकदमै पर्सनल फ्यामिली म्याटर हो. अडियन्सहरूलाई तेल भिसा र यो हाम्रो पारिवारिकतिर चाहिँ दुइटा फरक बाटो हुनु होइन. परिवारमा त्यही त हो,
जस्तो तेल भिसामा देखाइएको छ नि, झगडा पनि गर्ने, पछि आएर मिल्ने, उसले परिवारको लागि लडाइँ पनि गर्ने, होइन त्यही हो अब परिवारको एउटा डाइनामिक हाम्रो पर्सनल अब होइन उहाँको चितवनको साइडबाट हो होइन यो यस्तो इस्यु आएको, तर हामी एट द एन्ड अफ द डे हामी परिवार हौँ कि, जतिसुकै झगडा गरे पनि जतिसुकै लडाइँ गरे पनि एट एन्ड अफ द डे हामी मिल्छौँ कि। पहिला चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने चाहिँ प्लिज आफ्नो फेसबुकमा सोसियल मिडिया अकाउन्टमा आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला होइन। अब फिल्म राम्रो मात्र भएर हुँदैन कि, दर्शकहरू थिएटरसम्म आएर फिल्मलाई टिकाउनु पनि पर्छ हेर्नुहोस्, किनभने तपाईँहरूलाई थाहा छ फिल्म इन्डस्ट्रीको बक्स अफिसको आफ्नो एउटा रुल छ। फिल्म राम्रो लाग्यो, साथीले रिकमेन्ड गराएको थियो, म चाहिँ अलिक वेट गरेर जान्छु, त्यो होइन। रिक्वेस्ट छ तपाईँहरू चाँडोभन्दा चाँडो समय निकालेर हेरिदिनु होला फिल्म, होइन। हाम्रो पनि आफ्नो एउटा स्ट्राटेजी हुन्छ फिल्मलाई अगाडि बढ्न, तपाईँहरूको भरपुर साथको सहयोग छ। अनि त्यही हो, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ प्लिज रिकमेन्ड गर्नु। ओके, थ्याङ्क यू तेलमितालाई सफलताको शुभकामना, अनि थ्याङ्क यू सो मच। थ्याङ्क यू र कलाकारको बारेमा सोध्नु भएको थिएन, यति खुसी लाग्यो उनीहरू बसेर आफ्नो त्यहाँबाट यसरी खेलेर सम्पूर्णलाई समेट्न त सकिन्न है, तर अब पूजा सङ्घको त अब रोलै सेन्ट्रल रोल छ, कुरै नगरौँ। त्यसमाथि अब हिरोको त्यस्तै छ, हिरो वर्षा रावतको त्यस्तै छ, अब रिचाको कुरै नगरौँ, कति राम्रो छ। नेपाली कलाकारले पनि एउटा विदेशीमा टक्करमा गरेर बनाएको छ यो फिल्म, अनि तेल भिसा भनेर मान्छे हेला गर्थ्यो, अनि यो चाहिँ एउटा अमेरिकन एम्बेसीलाई पनि एउटा इन्डाइरेक्टली डोज जस्तो छ क्या। अब आमा छोरी बाहिर विदेश आउँछ, उनीहरू छोरीलाई चाहिँ ग्रिन कार्ड दिन्छन्, सिटिजन दिन्छन्, भिसा दिन्छन्, अनि आमाबाट चाहिँ भेट्न जानु दिँदैन, अनि तेल भिसामा नगए त के गर्नु, तेल भिसा चाहिँ झ्याप्पै भिसा लाग्ने फेरि होइन। त्यो भएर त एकदमै राम्रो बनाएको छ, एकदम राम्रो। धन्यवाद। मलाई रमेश त्रिपाठीलाई यो चलचित्र असाध्यै मन पऱ्यो, मन छोयो, आँखा रसाए, मनमा भावुक भयो, कता कता हृदय ढक्क अडे आएको भयो। यो कसले भन्दा यो विषयवस्तु, यो धेरै पहिले उठाउनु ठान गर्नुपर्ने विषयवस्तु हो। शङ्कर झिमिरेजीलाई बधाई छ, उहाँ आज बधाईको पात्र बन्नुभएको छ, उहाँले ढिलै भए पनि यस्तो विषयवस्तु उत्थान गरिदिनु भयो। यो किन आवश्यकता छ भने हामी धेरै हाम्रो प्यारेन्ट्सहरू विदेश जान्छौँ, त्यहाँ गएर त्यहाँको कल्चर, यहाँको कल्चर, त्यहाँको नियम, यहाँको नियम, यो सबै फरक छ। त्यसै गर्दाखेरि यो चलचित्रबाट धेरै कुराहरू र म्यासेज पनि गएको छ कि हामीले कस्ता कस्ताहरू चाहिँ अवधारणहरू अप्नाउनुपर्छ, हामी कस्ता कस्ता सावधानीहरू अप्नाउनुपर्छ भन्ने कुराहरू यो चलचित्रले अलिकति भए पनि फसाइदिएको छ, सजिलो बनाइदिएको छ। यो हिसाबले यो चलचित्र मलाई खुसी लाग्यो। दोस्रो कुरा, धेरै पछि मैले आदरणीय पूजा चन्दीलाई देखेँ, उहाँको दमदार अभिनय ज्यादै मन छोयो मलाई। उहाँलाई वान सेकेन्ड हाम्रो एजेन्सीमा स्वागत छ। उहाँले बिच धेरै पछि आउनुभयो, तर उहाँले बवाल तरी गरेर आउनुभयो। दोस्रो कुरा, हाम्रो ऋचा घिमिरेजी, उहाँको दमदार प्रस्तुति। तेस्रो कुरा, मैले धेरै पछि सुजित छेत्रीलाई पनि देखेँ, अलिकति भयो नाचेको, दिलीप रायमा चाहिँ देखेँ, दिलीप त काम गरिरहेको छु। शङ्कर घिमिरेले एउटा राम्रो विषयवस्तु धेरैपछि ल्याउनु भयो। समस्तसम्म भन्नुपर्दा रमेश गुप्ताले चलचित्र बेस्ट लाग्यो। हाम्रो थाहा छैन, मैले व्यक्तिगत चलचित्र हेरेर आएको छु, धेरै चलचित्र मलाई मन परेको छ, दर्शकले साथ दिनुभएको छ। यसै गरी राम्रो चलचित्र बन्दै जाने हो भने, यसै गरी चलचित्रलाई नेपाली दर्शकले साथ दिँदै जाने हो भने, हाम्रो चलचित्र क्षेत्र पनि अलिकति अलि माथि जानेछ। त्यही हो, खुसी लागेको छ, इन्डिया चिन्ना शुभकामना छ, आशा छ यो चलचित्रले पनि एउटा राम्रो रेकर्ड आउँछ। थ्याङ्क यू, थ्याङ्क यू सो मच। कस्तो लाग्यो हजुरलाई? मलाई एकदमै राम्रो लाग्यो, एकदमै क्युट लाग्यो, हो कि भन्ने कतिको भावुक बनायो, सबैले भावुक बनायो होइन, अनि हँसायो पनि, रुवायो पनि, सबै कुरा गरायो। यो फेरि भन्नुको निम्ति भने होइन है, मैले म साँच्चीकै धेरै पछि चलचित्र हेरेको, यति राम्रो बनाएर चाहिँ भेरी स्विट। जस्तै समकालीन साथीहरू धेरै हुनुहुन्छ, यसमा एउटै ग्रुपको यसरी देख्दाखेरि कति खुसी लाग्यो। अनि मलाई के लाग्यो भने, म पनि फिल्म बनाउनुपर्छ जस्तो लाग्यो, किनभने साथीहरूले आफूलाई परिमार्जित गरेर यस्तो अपग्रेड गरेर ल्याउनु भयो अहिले स्क्रिनमा होइन, पक्कै पनि चलचित्र बनाउनुपर्छ होला मैले पनि। अब आफै कतै मिस भयो कि भएन? मिस भयो नि, अभियसली मिस भएन। ओके, सो आफै पनि अब तपाईँ धेरै टाइम विदेश बसेरै आउनु भएको थियो होइन, त्यो समय चाहिँ कतिको याद आयो? स्टाइल चाहिँ फिलिङ भएको, किनभने बाल्टिमोरको इनर हार्बर होइन, अनि प्रायः बाल्टिमोरमै सुटिङ भएर रहेछ, त्यो भएको हुनाले चाहिँ मलाई त्यहाँको हरेक चिजले चाहिँ पुरानो यादहरू पनि सम्झिरहेको थिएँ। त्यो टाइममा आफूले चाहिँ हुन्छ नि कतिको परिवार, नेपाल कतिको मिस गर्नु भयो, कानुन नबुझेर आफू चाहिँ कतिको त्यो हुन्छ नि एउटा काहीँ लिगल्ली केही प्रब्लम भोग्नु भयो कि? पनि हामी नेपालीहरू नबुझिकन सानोतिनो समस्यामा पर्छौँ,
टिकट त कति त्यो पार्किङ टिकट त कति तिरै कति मैले पक्कै पनि त्यस्तो मिस्टेक हुन्छ अहिले चाहिँ चलचित्र क्षेत्रमा एउटा बहार ल्याएको छ होइन अडियन्सहरू हलसम्म आएर नेपाली फिल्मलाई हेरिराख्नु भएको छ यसलाई कसरी लिनुभएको छ एकदमै राम्रो थ्याङ्क यू भन्न चाहन्छु होइन हाम्रो नेपाली चलचित्र पनि राम्रो हुन्छ भनेर उहाँहरू हलसम्म आइरहनु भएको छ है धेरै धन्यवाद हुन्छ मैले यसमै धोरी तपाईँ चाहिँ धेरै कम मात्रै यसरी प्रेस सो प्रिमियरमा आउनुहुन्छ र आज चाहिँ रिचा म्यामकोमा आउनुभयो होइन यो हुन्छ नि आफ्नो साथीले बनाएको जानुपर्छ भन्नुभयो कि यो पूजा पूजा मेरो बहिनी मेरो वी आर लाइक फ्यामिली होइन पूजाले अब सुटिङमा भएको घटनाहरू अथवा विषयवस्तुहरू हेर्ने नै भनेको थियो मलाई त्यसैले पनि म कसरी त्यसलाई प्रेजेन्ट गरेको रहेछ त स्क्रिनमा भनेर हेर्न चाहन्थेँ त्यसैले आएको यो चाहिँ म विश्वासका साथ आएको कि यो सिनेमा राम्रो छ भनेर आएको कस्तो लाग्यो आज पूजा चन्दजीको कम्ब्याक किनभने धेरैजना तारिफ पनि गर्नुभएको छ उसलाई फोन गर्छु जान साथै फोन गर्छु र भन्छु उसलाई सी सो एक्साइटेड उसलाई एकदमै रिभ्यू कुरिरहेछ उसले तपाईँले अब आफ्नो उसबाट पोइन्टबाट भन्नुपर्दाखेरि चाहिँ यो फिल्म हेर्नुको मुख्य कारणहरू दर्शकहरूले चाहिँ किन हेर्नु यसमा एकदमै स्ट्रङ सोसल मेसेज छ जुन कल्चरल डिफ्रेन्सले गर्दा हामीले भोग्नु परेको समस्याहरू यसमा देखाइएको छ त्यो भयो गीत सङ्गीत राम्रो छ कलाकारहरूको सशक्त अभिनय राम्रो छ ओभरअल प्याकेजमै छ यो त त्यही कारण हेर्नुहोस् भन्छु म एकचोटि थ्याङ्क यू सो मच थ्याङ्क यू